विगतदेखि म भिडियोहरू बनाइरहेको छु सानोतिनो बिजनेसहरूको लागि, र मेरो लास्ट टाइम भिडियोमा चाहिँ मैले लो रिस्कमा चाहिँ इन्भेस्टमेन्ट कसरी गर्ने भन्ने कुराहरूमा चार पाँचवटा टपिकहरूको बारेमा कुरा गरेको थिएँ, र त्यसमा एउटा मलाई मेरो बहिनीले चाहिँ मेसेज गरेर चाहिँ कमेन्ट के गर्नुभयो भनेपछि, त्यो मध्येमा पनि युनिक एन्टिक सामानहरूको चाहिँ इन्भेस्टमेन्ट, एन्टिक सामानहरूमा इन्भेस्टमेन्ट कसरी गर्न सकिन्छ र के केमा गर्न सकिन्छ भन्ने कुराको बारेमा सोध्नु भएको थियो, र आज म त्यही प्रिभियस भिडियोको लो रिस्क इन्भेस्टमेन्ट अन्तर्गत रहेको एन्टिक सामान गुड्स एन्टिक गुड्सहरूमा कसरी लगानी गर्ने भन्ने कुरामा म आजको भिडियोमा लाइक फोकस गरिरहेको छु, र आजको भिडियोमा एन्टिक सामानहरूको बारेमा र एन्टिक सामानहरू कसरी हामी लगानी गर्ने भन्ने कुराको बारेमा कुरा गर्न गइरहेको छु। फर्स्ट अफ अल एउटा हाम्रो नेपालको कानुन अनुसार 80 वर्षभित्रको एन्टिक सामानहरू, 80 वर्षभित्रको पुरानो सामानहरू मात्र हामीले त्यसलाई किनबेच खरिद बिक्री गर्न सक्छौँ। त्योभन्दा पुरानो सामानहरू सरकारको सम्पत्ति या सरकारलाई बुझाउने या सरकारको म्युजियम या सरकारको प्रदर्शनीमा राख्नुपर्छ भन्ने नियम छ, तर व्यवहारमा त्यो खासै त्यति युज त भएको छैन, मान्छेले त्यति खासै त्यसलाई युज त गर्दैन, तर पनि हामीले लगै मार्नुपर्छ। त्यो कारणले गर्दा हामीले एन्टिक सामान भनेको 80 वर्षसम्मको एन्टिक सामानहरूलाई हामीले कारोबार गर्न सक्छौँ, या 80 वर्षसम्म पुरानो एन्टिक सामानहरूलाई हामीले कारोबार गर्दा राम्रो, ताकि पछि फेरि लिगल प्रब्लमहरू नआओस् भनेर। र अब एन्टिक सामानमा हामीले लगानी गर्न सक्ने मिल्ने भनेको पुरानो झ्याल ढोकाहरू, जुन कलात्मक झ्याल ढोकाहरू नम्बर एकमा, पुरानो चाहिँ फर्निचरहरू, पुरानो झ्याल ढोकाहरू, पुरानो उड काठ सम्बन्धी चाहिँ वस्तुहरू गर्न सकिन्छ भने, नम्बर टूमा तपाईँले पुरानो क्वाइन, पुरानो रुपियाँ होइन, पुरानो पैसाहरू गर्न सक्नुहुन्छ, नम्बर थ्रीमा आएर तपाईँको पुरानो पिक्चर, पुरानो पेन्टिङ, पुरानो फोटोग्राफ, पुरानो भिडियोहरू तपाईँले लाई कारोबार गर्न सक्नुहुन्छ। त्यसपछि आएर अर्को आउँछ तपाईँको पुरानो गाडीहरू, भेहिकलहरू होइन, अनि त्यसपछि आयो तपाईँको पुरानो आइडलहरू, पुरानो मूर्तिहरू, पुरानो तपाईँको चाहिँ भाँडाकुँडाहरू, पुरानो कल्चरका सामानहरू तपाईँले युज गर्न सक्नुहुन्छ या त्यसलाई किनबेच गर्न सक्नुहुन्छ। नम्बर वानमा आउँछ तपाईँको पुरानो उडकार्बिङहरू, पुरानो झ्याल ढोका, पुरानो फर्निचरहरू, जसमा चाहिँ तपाईँको पुरानो घरको झ्याल ढोकाहरू जुन चाहिँ कलात्मक हुन्छन्, कुनै टिका झ्याल, कुनै मयूर झ्याल, कुनै विभिन्न कलाकृति भएका झ्यालहरू, विभिन्न कलाकृति भएका मुख्य ढोकाहरू, यिनीहरूको किनबेच हुने गर्दछ, जसमा चाहिँ तपाईँले पुरानो घरहरू भत्काउँदा या पुरानो घरहरूले चाहिँ नयाँ घर बनाउँदा त्यो पुरानो झ्याल ढोकाहरू बेच्ने गर्छन्, पुरानो फर्निचरहरू बेच्ने गर्छन्, जुन चाहिँ नयाँ रिसोर्ट, होटेल, नयाँ हस्पिटल, सरी नयाँ होटेल, नयाँ रिसोर्ट, नयाँ तपाईँको चाहिँ अर्गनाइजेसनहरूमा त्यो प्रयोग गर्ने गर्दछन् भने, कसैले नयाँ घर बनाउने पुरानो कलात्मक तरिकाको पुरानो चाहिँ क्लासिकल टाइपको घरहरू बनाउनु खोज्छन् र त्यसमा त्यो प्रयोग गर्ने गर्दछन्, जसमा 1-2 लाखदेखिको झ्याल ढोकादेखि लिएर 4-5 लाख 8 लाख हेरी हेरी त्यो झ्याल ढोका तपाईँ किनेर पछि जसलाई त्यो चाहिन्छ उहाँलाई तपाईँले बेचेर बिचमा डब्बा खान सक्नुहुन्छ। तर याद राख्नुहोस्, बजारमा तपाईँको मार्केटमा चाहिँ नयाँ झ्याल ढोकालाई पुरानो जस्तो बनाएर, पुरानो डिजाइन जस्तो बनाएर, त्यसलाई पुरानो जस्तो गरेर, पेन्टिङहरू गरेर, कलरहरू लगाएर बेच्ने पनि गर्दछन्, र त्योबाट चाहिँ तपाईँ सावधान रहनुहोला कि तपाईँ नयाँ सामान भिडाएर यो क्लासिकको एन्टिक सामान हो भनेर तपाईँले बिगाउन सक्नु सक्नेछन् बजारको मान्छेहरूले। सो तपाईँले चाहिँ त्यसमा अलिकति अध्ययन भयो या अलिक तपाईँलाई आइडिया भएको लगानी गर्दा धेरै राम्रो। त्यही कारणले गर्दा फर्स्टमा तपाईँको पुरानो झ्याल ढोका फर्निचरहरू, जुन चाहिँ अग्रेसन होटेल, हस्पिटलदेखि लिएर चाहिँ अर्गनाइजेसनहरूदेखि लिएर तपाईँको पुरानो स्टाइलको घरहरू बनाउनु खोज्ने मान्छेहरू किन्छन्, जसमा तपाईँले नाफा खान सक्नुहुन्छ। त्यसपछि आएर सेकेन्डमा आउँछ तपाईँको कोइन, पैसा। नेपालमा पनि अहिले पैसाको राम्रो, पुरानो पैसाको राम्रो व्यापार भइरहेको छ, जसमा पुरानो पैसाहरू कलेक्सन गर्ने मानिसहरूको मानिसहरू वृद्धि हुनु, विदेशी मानिसहरूले हाम्रो देशको पुरानो पैसाहरूलाई कलेक्सन गर्नु वा उनीहरूको देशमा लगेर उनीहरूले पनि त्यसरी बेच्नु, त्यसपछि आएर एन्टिक सामानहरूको कलेक्सनमा यो पैसा एकदम अहिले अघि बढेको छ, कोही कोहीले रिसर्चको रूपमा पढाइ लेखाइको लागि या कुनै रिसर्चको लागि पनि लिएर त्यसमा रिसर्च गर्ने, किनेर रिसर्च गर्ने गर्दछन्।
र पैसा पनि तपाईले विभिन्न किसिमको विभिन्न समयको विभिन्न टाइमको विभिन्न प्रकारको कुनै तामाको कुनै चाहिँ तपाईको पित्तलको होला कुनै छालाको कुनै तपाईको स्टीलको हरेक प्रकारको चाहिँ अल्मुनियमको कोइनहरु पाउँछ त्यसमा कति पुरानो कुन राजाको पालाको कति सालको भन्ने कुराहरु आउँछन् त्यो कारणले गर्दाखेरि तपाईको पुरानो कोइनहरु पुरानो रुपैयाँ पनि अहिले एकदम बिक्री वितरण भइरहेको छ जुन हामीले तपाईको विभिन्न पसलहरुमा पनि बेचिरहेको देख्छौं तर नेपालमा त्यस्तो एउटा एन्टिक सामानको पसल भनेर त छैन तर तपाईको फेरि हामीले यो टुरिस्टहरुलाई बेच्ने गरेको सामानहरु एन्टिक सामानहरु जुन हामीले देख्छौं थमेलमा या दरबार स्क्वायरहरुमा या चाहिँ विभिन्न चाहिँ हाम्रो यो वर्ल्ड हेरिटेज साइटहरुमा त्यो सबै तपाईको पुरानो सामान हैन त्यो नयाँ सामानलाई नै एन्टिक सामान बनाएर चाहिँ बेचेका हुन् त्यसले गर्दा त्यसमा पनि तपाईले नचुकिनु होला र अर्को कुरा तपाईको त्यो कोइनले पैसा तान्छ कोइनले जादू गर्छ मिरेकल गर्छ कोइनले चाहिँ यस्तो गर्छ भन्ने कुराहरु ती पनि सबैको अफ हुन् झुटा हुन् खास तपाईको कोइन चल्ने भनेको नै एक देशबाट अर्को देशमा सोकको हिसाबले राख्नुलाई कलेक्सन गर्नलाई या उनीहरूले पनि लगाएर इन्भेस्ट गर्नलाई र रिसर्च गर्नको लागि यो कोइनको व्यापारहरू चलिरहेको छ जुन हामी नेपालमा राम्रो चलेको छ त्यसको बारेमा तपाईले आइडिया लिएर या सम्बन्धित मान्छेसँग बुझेर तपाईले त्यो व्यापार गर्न सक्नुहुन्छ त्यसपछि नम्बर 3 मा आयो तपाईको पुरानो गाडीहरू जसमा तपाईको पुरानो भिन्टेज गाडीहरू पहिलाको जमानाको गाडीहरू जुन चाहिँ हाम्रो नेपालमा पनि पहिला हिप्पी टाइममा ल्याएका डेवलपर बेन्च बनाएर मर्मत गरेर त्यसलाई नि बेचबिखन गर्ने गर्दछन् जसमा पुरानो गाडीहरू चाहिँ तपाईको मुभीहरुमा प्रयोग गर्नको लागि त्यसपछि आएर त्यो मानिसहरुले सोकको हिसाबले त्यसलाई राख्ने त्यसलाई प्रयोग गर्ने र त्यसलाई आफ्नो अर्गनाइजरमा चाहिँ सजाएर राख्ने खालका कामहरु पनि हुने भएकोले गर्दा पुरानो गाडीहरुको पनि अहिले पुरानो गाडी हरुको पनि राम्रो तपाईको व्यापार भएको छ जसलाई हामी पुरानो गाडीहरुलाई लिएर गाडी सम्बन्धी अटोमोबाइल सम्बन्धी ज्ञान भएका मानिसहरुले त्यसलाई लिएर त्यसलाई राम्रोसँग चाहिँ मर्मत गरेर र त्यसलाई राम्रो फिनिशिङ दिएमा गाडीको पनि राम्रो अहिले बिक्री वितरण छ जुन एन्टिक सामानहरुमा र नम्बर 4 मा आउँछ अहिले तपाईको पुरानो पेन्टिङ पुरानो आर्ट पुरानो फोटो पुरानो भिडियोहरु जुन अहिले अब तपाईको हाम्रो यो सोशल मिडियामा युट्युबहरुमा मुभीहरुमा हरेक चीजहरुमा आजकल पुरानो चीजहरु देखाउने पुरानो फोटोहरुको चाहिँ प्रेजेन्टेसन हुने या पुरानो फोटोहरुको एक्जिबिसन हुने या पुरानो फोटोहरु किनबेच हुने भिडियोहरु किनबेच हुने गर्दछन् जसले गर्दा धेरै पुरानो फोटोहरु आजकल एकदम त्यसको पनि डिमान्ड छ धेरै अर्गनाइजरहरुले आफ्नो क्यालेन्डरहरुमा आफ्नो चाहिँ आफ्नो चाहिँ ब्रोसरहरुमा आफ्नो लिफलेटहरुमा या आफ्नो चाहिँ के भन्छ म्याग्जिनहरुमा पनि निकाल्ने गर्दछन् या छाप्ने गर्दछन् र प्लस त्यो धेरै ठाउँमा युज हुने भएकोले गर्दा पुरानो फोटोहरु पुरानो आर्टहरु पुरानो भिडियोहरुको पनि तपाईसँग कलेक्सन छ या तपाईले पैसामा किन्न सक्नुहुन्छ लिन सक्नुहुन्छ भने त्यो पनि तपाईले बिक्री वितरण गरेर धेरै राम्रो मुनाफा कमाउन सक्नुहुन्छ त्यो कारणले गर्दाखेरि पुरानो भिडियोग्राफीहरु पुरानो फोटो र पुरानो पेन्टिङहरुको पनि अहिले राम्रो बिजनेस छ जुन तपाईले पनि गर्न सक्नुहुन्छ त्यसपछि आयो तपाईको पुरानो मूर्तिहरु पुरानो भाँडाकुँडाहरु पुरानो ढाङ्काहरु आइडियलहरु पनि तपाईले त्यसको बारेमा त्यो लिएर त्यसबाट पनि तपाईले त्यसलाई किनबेच बेचबिखन गर्न सक्नुहुन्छ पुरानो भाँडाकुँडाहरु पुरानो आइडियलहरु पुरानो पेन्टिङ र ढाङ्काहरु चाहिँ विदेशमा लगेर विदेशीहरुले लिने त्यसलाई आफ्नो घरमा राख्ने या प्लस उनीहरूले पनि किनबेच गर्ने कारोबारहरु एकदम भएको कारणले गर्दाखेरि हामीले यो चीजहरु गर्न सक्छौँ पहिला पहिला एन्टिक सामानहरुको खासै मार्केट थिएन तर अहिले विदेशमा चाहिँ एन्टिक सपहरु खुल्ने एन्टिक सामानहरुको किनबेच हुने एन्टिक सामानको चाहिँ सट्टापट्टा हुने या त्यसको बारेमा चाहिँ कारोबार हुने भएकोले विदेशी मानिसहरु आएर हाम्रो देशमा पनि एन्टिक सामानहरु एन्टिक कोइनहरु एन्टिक फोटो भिडियोहरु किनेर लगेर उनीहरुको देशमा किनबेच गर्ने बेचबिखन गर्ने कार्यहरू गर्दछन् जसले गर्दा नेपालबाट पनि धेरै एन्टिक सामानहरू आजकल खरिद गर्नको लागि विदेशी मानिसहरू आउँछन् त्यो कारणले गर्दाखेरि नेपालमा पनि एन्टिक सामानको चाहिँ यदि हामीले कारोबार गर्यौँ भने त्यसमा राम्रो नाफा हुन्छ प्लस विदेशी नागरिक हाम्रो नेपाली नागरिकहरूले एन्टिक सामानको बारेमा रिसर्च गर्नको लागि उनीहरूको पढाइको लागि उनीहरूको थेसिसहरूको लागि प्लस
नेपालमा पनि एन्टिक सामानको चाहिँ प्रयोग गर्ने एन्टिक सामानको चाहिँ युज गर्ने र त्यसको नि किनबेच हुने फस्ताउँदै गएको कारोबार फस्ताउँदै गएको कारणले गर्दाखेरि तपाईँले नेपालमा पनि एन्टिक सामानहरूको कारोबार गर्न सक्नुहुन्छ तर तपाईँलाई मैले पहिला पनि भने कुनै सामानहरू कति सामानहरू पुरानो सामान भनेर पुरानो तरिकाले देखाएर नयाँ नै बनाउने नयाँ सामानै पुरानो भनेर बेच्ने गर्दछन् त्यसबाट चाहिँ तपाईँ सजग रहनुहोला र प्लस अलिकति यो सामानहरू यो कुराहरूमा चाहिँ अलिकति आइडिया भएर काम गर्दा तपाईँलाई धेरै राम्रो हुनेछ र पछि आफूलाई त्यसमा आइडिया भएर धेरै चिजहरूमा धेरै प्रकारले लगानी गर्न सक्नुहुन्छ र अहिलेलाई म आज यो एन्टिक सामानको बारेमा भने त्यसमा तपाईँहरूको पैसा पुरानो कोइनहरू त्यसपछि पुरानो फर्निचर झ्यालढोकाहरू पुरानो गाडीहरू पुरानो पिक्चरहरू फोटोग्राफीहरू पुरानो आइडलहरूमा तपाईँले लगानी गर्न सक्नुहुन्छ र राम्रो मुनाफा कमाउन सक्नुहुन्छ र आगामी मैले पहिलाको भिडियोहरू अनि भने यो मेरो नितान्त पर्सनल भ्यू हो मैले आफ्नो चाहिँ जीवनमा आफूले गर्दाखेरि भोगेका कुराहरू तपाईँसँग सेयर गरेको हुँ काम लाग्यो भने राम्रो भयो लिनुभयो धन्यवाद काम नलागे पनि सुनिदिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद र आगामी अरू भिडियोहरू पनि म तपाईँको सामु लिएर आउँछु अहिलेलाई हस् त धन्यवाद।